शिक्षा अर्थ कानूनले हेरेर नै यो अगाडि बढेर संसदमा आएर समितिमा चाहिँ संशोधनमाथि छलफलको लागि प्रस्तुत भएको छ। अब यसबाट सरकार चाहिँ पछि हट्ने अथवा सरकार चाहिँ विषय गर्ने ठाउँमा जान्छ भन्ने कुरा बिल्कुलै होइन, त्यस हिसाबले नलिदिनु होला। यसलाई अहिले चाहिँ हाम्रो विद्यमान ऐन कानुनहरू र अब बन्न लागिरहेका ऐन कानुनहरूको सापेक्षतामा कसरी अझै समुन्नत अझै परिमार्जित गरिकन लान सकिन्छ भन्ने नै राय प्रस्तुतता मान्यजीहरूको चाहिँ मनसाय हो भन्ने रूपमा मैले चाहिँ बुझेको छु। यस सम्बन्धमा केही ध्यान दिन लायक विषयहरू उठाउनु भएको मैले पाएँ यहाँहरूले। मैले थोरै अब यो सरकारको एउटा मन्त्रीको हैसियत त्यसो भन्न मिल्थ्यो कि मिल्दैन त्यो थाहा छैन, तर मनमा लागेको कुरा रोक्न नसक्ने मान्छे परियो। म अलिक नयाँ छु, मैले सबै चिजहरू हेर्दैछु र यो एउटा नेपाल विश्वविद्यालय भन्ने छुट्टै इकाइको रूपमा मात्रै यसलाई चाहिँ नि नहेरेर समग्र हाम्रो शैक्षिक परिस्थिति परिवेश अबे युजिसीसँग पनि मिलाएर यो चिजलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ, अगाडि बढाउन नै पर्छ। त्यसमा हामीले कन्जुसय गर्न हुँदैन, तर यसलाई हामीले अगाडि बढाउँदा यो ऐन बनाउँदाखेरि यो कार्यान्वयन पनि होस्, यसले राम्रो रिजल्ट पनि दियोस्, त्यो कुराको चाहिँ प्रत्याभूति हुने ढङ्गले हामीले काम गर्ने अनि भोलि चाहिँ नि फेरि अब ल ऐनमा यो त्रुटि भयो, यो चाहिँ कमी रह्यो भन्ने किसिमको टिका टिप्पणी हुने अवस्था नरहोस्, यसलाई कसरी अझै समन्वय गराउने। जस्तो यहाँले भन्नुभयो गैर सरकारी कि सार्वजनिक, अनि त्यो दुईटै राख्ने कि एउटा मात्रै राख्ने, त्यो पनि त यहाँहरूकै भएको कुरा हो नि। त्यहाँ त त्यसलाई चाहिँ कसरी परिभाषित गर्ने भन्ने कुरा पनि यहाँहरूको टेबलमा आएको छ, संसदमा आएको छ, यहाँहरूले त्यो निर्णय गर्ने हो। अब यो चाहिँ यहाँ दुईवटा शब्द परेको छ, यसको जोडा मिलेको जस्तो मलाई पर्सनल्ली चाहिँ लागेको छैन, तर मैले मेरा विज्ञ साथीहरूसँग चाहिँ मैले यसबारेमा छलफल गर्न पाएको छैन। अब यो विश्वविद्यालय बनाउन अग्रसर हुने व्यक्तित्वहरूलाई म पनि चिन्छु, होइन म पनि चिन्छु व्यक्तिगत रूपमा, उहाँहरूको उद्देश्य अलिअलि सुन्ने पनि छ, तर अलिक गहिरो गरी सुन्न पर्ने र अलि गहिराईमा छलफल गर्न पर्ने आवश्यकता चाहिँ मैले पनि बोध गरेको छु। तर यसको तात्पर्य यो होइन कि यसलाई चाहिँ नि हामी नहुने दिशातर्फ लैजाउँ, नकारात्मक ढङ्गले लैजाउँ वा विधेयक यो चाहिँ फिर्ता लियौँ, त्यो हिसाबले चाहिँ हामी नसोच्छौँ। मेरो निवेदन यही छ मान्यजीहरूसँग कि हामी यसलाई चाहिँ नि सकारात्मक ढङ्गले राम्रो एउटा उपलब्धि दिने नयाँ नमुना स्थापित गर्ने ढङ्गको चाहिँ विश्वविद्यालय बनाउने गरी हामीले चाहिँ आफ्नो प्राय सुझावहरू आफ्नो संशोधनहरूलाई चाहिँ अगाडि लैजाउँ भन्ने चाहिँ यहाँहरूलाई निवेदन गर्न चाहन्छु।